नमस्कार इसके लाइफ में यहाँ स्वागत है। मूँ तपाईसँग निर्देशिका प्रस्तुत आज का प्रमुख समाचार। आज गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ सहर समिति द्वारा विगत दिन में हाम्रो पार्टी अध्यक्ष द्वारा गोर्खाल्यान्ड विषय में दिएको बयानको टिप्पणी गर्दै चुनावको समय मात्र गोर्खाल्यान्ड भनेर हुँदैन, अब जीटीएको चुनाव हेरेर गोर्खाल्यान्ड भनेको त होइन भनी शंका रहेको मोर्चा सहर समिति अध्यक्ष सबित राईले बताएका छन्। यदि साँच्चै नै गोर्खाल्यान्डको निम्ति इमानदार छन् भने आफूहरू आफ्नै झण्डामा बसेर तिनलाई साथ दिने, तर चुनावलाई हेरेर उक्त बयान दिएको हो भने आफूहरू उक्त कुराको विरोध गर्ने बताएका छन्। गोर्खाल्यान्डको हितमा नै साँच्चै नै कदम उठाएको हो भनेदेखिलाई हामी आफ्नै झन्डा लिएर तपाईँसँग उभिएका हुन्छौँ। तर तपाईँले यो अहिले हाम्रो माग जुन यो गोर्खा जनमुक्ति मोर्चाद्वारा हामी उठाइरहेको छौँ यो पिपिएसको कुरा, यो पिपिएसको कुरा दबाउनको निम्ति गोर्खाल्यान्डको माग तपाईँले जनतालाई अन्यलतामा हाल्नको निम्ति जिटिए क्षेत्रभरि छरिएका हाम्रो जनताहरूलाई एउटा भावनात्मक एउटा राजनीतिमा डुबाएर यो भोट माग्ने काम गर्नुभएको देखिलाई सर्वप्रथम तपाईँको अगाडि हामीलाई नै उभिएको देख्नुहुनेछ। सम्पूर्ण बिजनबारी क्षेत्रलाई शोकमा डुबाउँदै चित्रकला गुरुङ आज पञ्चतत्वमा विलीन भइन्। गत सोमबार मध्य दिउँसो हत्याको शिकार बनेकी गुरुङलाई आज पूर्ण सम्मानको साथमा सम्पूर्ण क्षेत्रवासीले अन्तिम विदाय दिए भने तिनको न्यायको माग पनि गरे। स्मरण रहोस्, श्रीमती गुरुङको गत सोमबार हत्यापछि बिजनबारी क्षेत्रमा त्रासको माहौल छाएको छ भने प्रशासन यस घटनाको जाँचमा युद्धस्तरमा जुटेका छन्। दुई दिन अगाडि यहाँनिर मेरो काकीको निर्मम हत्या भएको थियो है, यसको छानबिन र केस चलिरहेको छ है, कतिजना सस्पेक्टहरूलाई इन्टरोगेसन हुँदैछ र प्रशासनले पुलिसले यो केसलाई चाँडैभन्दा चाँडै सल्भ गरिदिनुहुन्छ भन्ने म आशा पनि राख्छु है। र प्रशासनलाई प्रेसर भन्दा पनि ज्यादा चाहिँ हामी एउटा परिवार पक्षबाट के रिक्वेस्ट गर्न चाहन्छ भने चाहिँ मिरिक नगरपालिका अध्यक्ष अनि हिल तृणमूल कङ्ग्रेस पार्टीका चेयरम्यान एलबी राईले आज एउटा पत्रकार सम्मेलनको आयोजना गरेर आगामी मिरिक नगरपालिकाको चुनावको लागि आफूहरू तयार रहेको बताएका छन्। तिनले खरसाङ कालेबुङ नगरपालिकाको सन्दर्भमाथि पनि बोल्दै हरेक नगरपालिकाको क्षेत्रमा भिन्न भिन्नै समस्या अनि मुद्दा रहेको कारणले सबै नगरपालिका चुनावमा एकै किसिमको नतिजा नआउने बताए। साथै तिनले मिरिक नगरपालिकामा विगतको समय आफूहरूले धेरै असल कार्यहरू गरेको बताउँदै जनताले पुनः एकचोटि मिरिक नगरपालिकाको चुनावमा आफ्नो नेतृत्वमा रहेको तृणमूल कङ्ग्रेस पार्टीलाई नै मिरिक नगरपालिका बोर्ड गठन गर्ने मौका दिने दावी गरेका छन्। आज हो चुके है, आज हो चुके तो हम लोग का तरफ से उनका उन लोग को जो जीता है उन लोग को हम लोग बधाई देना चाहता हूँ कि दार्जिलिङ अच्छा से काम करो, दार्जिलिङ अच्छा से दार्जिलिङ म्युनिसिपलिटी अच्छा बनाए पहाड़ के लिए। एक तो दार्जिलिंग तो हम लोग का एसेट है, दार्जिलिंग तो पहाड़ का एसेट है, वो उसको दार्जिलिंग हम लोग भी चाहता है दार्जिलिंग अच्छा हो, दार्जिलिंग में अच्छा से काम हो। कालेबुङ 40 नम्बर समष्टिमा आज हाम्रो पार्टीले एउटा सभा डाकी स्टुडेन्ट युनियन गठन गर्यो। सागर तामाङको अध्यक्षता अनि असीम देवानको अगुवाईमा सम्पन्न उक्त सभा विषयमा असीम देवानले विस्तृत जानकारी दिएका छन्। विशेष गरी हाम्रो 40 नम्बर समष्टिमा हामीले एउटा स्टुडेन्ट युनियनको मिटिङ गरेको छौँ र त्यो स्टुडेन्ट युनियनको मिटिङ गर्दाखेरि हामीले आज धेरै स्टुडेन्टहरू आयो, हाम्रोमा आज फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरको आयो होइन, अनि उहाँसँगै नै स्टुडेन्टहरूसँग नै सरसल्लाह गरेर हामीले आज चाहिँ एउटा युनिटको टिम मात्रै बनाएको छौँ। र टिममा चाहिँ हामीले विशेष गरी दुईवटा कोअर्डिनेटर हामीले छानेको छौँ, फर्स्ट इयर र सेकेन्ड इयरको। अन्त कोअर्डिनेटर हाम्रो यहाँ भाइ हुनुहुन्छ, सेकेन्ड इयरको हाम्रो फर्स्ट इयरको भाइ हुनुहुन्छ, साहिल हुनुहुन्छ है। र त्यति चाहिँ आज हामीले यो मिटिङमा चाहिँ डिसाइड गरेको छौँ। टिस्टा भेलीमा पिउने पानीको पीडा लिएर पीडित जनता आज सम्बन्धित निकाय अनि ठेकेदारहरू विरुद्ध रित्तो गाग्री अनि विभिन्न बर्तन लिएर सडकमा ओलिए। उक्त पीडित जनतालाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका तक्दा टिस्टाभेली समष्टिका अध्यक्ष डेन्डु पाखरिनले नेतृत्व गरेका थिए। तिनको साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि उपाध्यक्ष राजमान स्याङ्बो, महासचिव श्याम योन्जन लगायत युवा नेतृत्वहरू अतीत गुरुङ, शरण छेत्री, स्मित गुरुङ, टिस्टाभेली शाखा सभापति मेन्डुप तामाङ, समीर सुब्बा आदि सामेल थिए। पत्रकारहरूसँग कुराकानी गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि अध्यक्ष डेन्डु पाखरिनले टिस्टाभेलीको जनता आज पिउने पानी समस्या लिएर कक्काकुल सरह सडकमा ओर्लिएको अनि तिनीहरूको झट्टै न्याय पाएको हुनुपर्ने बताउँदै अब 15 दिनभित्रमा विभागीय पक्षबाट टिस्टाभेलीको जनतालाई न्याय नदिलाए, पानी जनताको हितमा पुर्याउन नसकेको खण्डमा यहाँ पानी आन्दोलन गरिने बताएका छन्। गर्ने काम पनि हामीले गर्दै गयौँ, तर उहाँहरूको
जुन प्रकारको ढिलो पानीले गर्दामा आज हाम्रो तग्दा यो जुन टिस्टाभेली एरियाको हाम्रो जति पनि पानीको भुक्तभोगीहरू जसले उहाँहरूले भोगिरहनु भएको छ उहाँहरू यसरी बाटोमा आज बौलेर जस्तो बौलेको जस्तो आज काकुलिक जस्तो आज काकुलिक चरा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा पहिरो जाने क्रम जारी रहेको छ। यसै क्रममा 100 परिवारले आज हाम्रो पार्टीको झण्डा समाएका छन्। दार्जिलिङको मालरोड स्थित हाम्रो पार्टी कार्यालय पिकोठीमा आज दबाईपानी क्षेत्रका 100 गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थकहरूले हाम्रो पार्टीको झण्डा ग्रहण गरे। गोरामुमो शाखा अध्यक्ष पुष्कर राईको नेतृत्वमा आएका 100 गोरामुमो समर्थकहरूलाई हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सले पार्टीमा स्वागत जनाउँदै पार्टीको झण्डा सुम्पिए। गोरामुमो छोडेर हाम्रो पार्टीको झण्डा समाउन आएका पुष्कर राई र प्रदीप राईले पत्रकारहरूलाई सम्बोधन गर्दै आफूहरू गोरामुमोको कर्मठ कार्यकर्ता रहेको तर गोरामुमोले गोर्खा जातिको जातीय चिन्हारी आदि जस्ता विषयहरूमा गम्भीरता र इमान्दारितापूर्वक काम नगरेको देख्दा आफूहरूले गोरामुमो छाड्ने निर्णय लिएको बताएका छन्। आगामी 19 मार्च 2022 शनिबारको दिन हाम्रो पार्टी कालेबुङ जिल्ला समितिको तत्वावधानमा एउटा कार्यक्रमको आयोजना गरिएको छ। उक्त कार्यक्रममा पार्टी प्रमुख अजय एडवर्ड्स प्रमुख अतिथिका रूपमा अनि दार्जिलिङ नगरपालिका अध्यक्ष रितेश पोर्तेल अतिथिका रूपमा उपस्थित रहने बताइएको छ। त्यस दिन विशेष सामूहिक रूपमा जनसाधारणको पार्टीमा प्रवेश हुने बृहत कार्यक्रम छ। कालेबुङको जनसम्पर्क अनि जिल्ला समितिसित बैठक गरेर हाम्रो पार्टीका सभापतिद्वारा भावी योजना घोषणा गरिने बताइएको छ। 19 तारिक शनिबारको दिन हामी कालिम्पोङ हाम्रो पार्टीको तत्वावधानमा एउटा सभाको आयोजन गरेको छौँ मरवाडी भवनमा। उक्त दिन हाम्रो पार्टीका अध्यक्ष श्रीमान अजय बोज्यू अनि उहाँका सम्पूर्ण टोली नै कालिम्पोङ आउनुहुनेछ। र समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। DPMI सम्मान के साथ सुनिश्चित रोजगार। Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? Educational counseling अपने करियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। कनेक्टिंग द राइट कैंडिडेट्स विद द बेस्ट एम्प्लॉयर्स। निःशुल्क रजिस्ट्रेशन करें, करियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलों खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें रियल एस्टेट एजेंसी न्यू एज रियल्टर। कॉन्टैक्ट 8760-838-4858। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। खरसाङका विधायक बीपी बजगाईले एउटा भिडियो जारी गरी पश्चिम बंगाल विधानसभामा आज आफूले बंगाल सेपरेसनको कुरा राखेको बताएका छन्। तिनले टीएमसीले चारैतिर शान्ति छ, सबै समस्या मेटियो भन्ने भनाईको उत्तर दिँदै समस्याहरू यथावत रहेको उल्लेख गरेको बताएका छन्। आज मैले बङ्गाल सेपरेसनको कुरा पश्चिम बङ्गाल विधानसभामा गरेँ। यसको कारण के थियो भन्दाखेरि आज म बजेट स्पिचको रेस्पेक्टमा होम एन्ड हिल एफेयर्स डिपार्टमेन्टको
डिमान्ड नम्बर 68 बोल्दै थिए र होममा जहाँ उनीहरूको विवृतिमा टिएमसी पार्टीको टिएमसी सरकारको विवृतिमा चारैतिर शान्ति छ भनिएको छ, सबै समस्याहरू मेटियो, हिलको समस्या मेटियो, जङ्गल महलको समस्या मेटियो भनेको छ, मैले त्यसलाई उत्तर दिँदै भनेको थिएँ केही पनि मेटिएको छैन, किनभने हाम्रो क्षेत्रमा विभिन्न एथनिक समुदायकाहरू हामी बस्छौँ, गोर्खा, राजवंशी, आदिवासी, राभा, कोच, मेच, टोटो, हामी सबै नै भारत स्वाधीन भएदेखि आजसम्म नै विभिन्न प्रकारले तिरस्कारको शिकार। आरोसको ब्यानरमा निर्माण गरिएको म्युजिक भिडियो दुखेको मन आगामी 20 मार्चको दिन एक भव्य साङ्गीतिक समारोह बीच रिलिज हुने भएको छ। कवि एवं शिक्षक अरुण चन्द्र कुलुङको शब्द अनि सङ्गीतकार रोशन दियालीको सङ्गीत रहेको यस म्युजिक भिडियोमा नेपाली सङ्गीत जगतका लोकप्रिय गायक उदय सुतानको स्वर रहेको छ। आज मिरिकमा पत्रकारहरूलाई सम्बोधन गर्दै अरुण चन्द्र कुलुङ अनि रोशन दियालीले यस आशयको जानकारी गराएका छन्। अरुण चन्द्र राई र रोशन दियालीको यो जुन एउटा प्रयास छ, यो 2008 सुरु हो र हामी 2008 माटोको लागि एउटा म्युजिक एल्बम अडियो एल्बम हामीले गरेको थियौँ। त्यस पश्चात मेरो आफ्नै कविता सङ्ग्रह त्यो गाउँ कहिले म्युजेला मेरो गाउँ किताब हामीले प्रकाशित गरेको थियौँ र यो जुन चाहिँ दुखिएको मन म्युजिक भिडियो छ यो हाम्रो तेस्रो प्रस्तुति हुँदैछ र यो हामीले अरोस चित्रकला गुरुङको हत्यारालाई चाँडोभन्दा चाँडो पक्राउ गरी कठोर सजाय दिनुपर्छ भन्दै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटी नारी शक्तिले सदर थानामा अर्जी पत्र चढाएको कमिटी सचिव सोनम शेर्पाले बताएकी छन्। नमस्ते है, आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्तिबाट है टाउनको नारी शक्तिबाट एउटा आइसी थाना आइसीलाई एउटा अर्जी चढाइरहेको थियौँ। त्यो अर्जीको विषय मेन विषय चाहिँ थियो जुन हाम्रो बिजनबारीमा हाम्रो नारीमाथि एउटा दुर्घटना भएको थियो है, त्यो दुर्घटनालाई लिएर हामीले यो अर्जी चढाइरहेको छौँ है। र यसमा चाहिँ हामीले लेखेको छौँ कि हाम्रो चाहिँ नारी नारीले चाहिँ न्याय पाओस् भनेर न्याय प्राप्तिको लागि चाहिँ हामीले यो अर्जी चढाएको हो है। यसमा चाहिँ हामी संयुक्त हाम्रो महकुमा नारी शक्ति अनि हामी टाउन नारी शक्ति भएर चाहिँ यो अर्जी अहिले भर्खर चढाएर आइपुग्यौँ। आगामी 27 मार्चको दिन नारायण सेवा संस्थाको सहयोगमा कालेबुङ अपङ्ग कल्याण सङ्गठनद्वारा निशुल्क दिव्याङ्ग जाँच शिविर सम्पन्न गरिने भएको छ। उक्त शिविरको सबैले लाभ उठाइदिने अपङ्ग कल्याण सङ्गठनका अध्यक्ष छोटेलाल प्रसादले अपिल गरेका छन्। कालिम्पोङ अपङ्ग कल्याण सङ्गठनको तर्फबाट नारायण सेवा संस्थानको द्वारा हामीले कालिम्पोङमा 27 मार्चको दिन एउटा मोडुलर कृत्रिम अङ्ग माप शिविरको आयोजना गरेका छौँ र यस शिविरमा सम्पूर्ण हिल, तराई, डुवर्सका जनसाधारण जनता लगायत सर संस्थाहरूलाई हामी यो आह्वान गर्दैछौँ कि यो जुन चाहिँ शिविर लागेको छ यसमा हाम्रो जति पनि दिव्याङ्ग जन्मजात दिव्याङ्गहरू छ उहाँहरूको निःशुल्क अपरेसन हुने, साथै हाम्रो जसको खुट्टा छैन उहाँलाई खुट्टा लगाइदिने, हात नभएकोलाई हात लगाइदिने, अनि जन्मजात जो दिव्याङ हुनुहुन्छ उहाँलाई जाँच गरिन्छ र यस त्यो दिन चाहिँ जाँच मात्रै गरिन्छ र जाँच गरेको एक महिना बादमा चाहिँ तपाईँको सबै सामान निःशुल्क ल्याएर हात लगाइदिने, खुट्टा लगाइदिने, जाँच गर्ने, अपरेसन पनि हाम्रो उदयपुरमा लगेर उहाँहरूले निःशुल्क गर्ने यो प्रावधान हामीले मिलाएको छौँ र हामी सङ्गठनबाट सम्पूर्ण जनता जनादरलाई चाहिँ अनुरोध गर्छौँ यो मिडिया मार्फत कि त्यस दिनको शिविरमा हाम्रो दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरूको यो जुन सुनौलो अवसर पाएको छौँ नगुमाइदिनुहोस् भनेर प्रत्येक गाउँघरमा तपाईँहरूले यसलाई प्रचार प्रसार गरिदिनु भयो र उहाँहरूलाई हाम्रो ठेगानामा पठाइदिनु भयो भने यो सायद ठुलोभन्दा ठुलो धर्म हुनेछ किनभने यो शिविर चाहिँ हाम्रो प्रथम कालिम्पोङ, दार्जिलिङ, मिरिक, कर्सियङमा प्रथम भइरहेको छ र हामी सम्पूर्ण जनसाधारणलाई आह्वान पनि गर्छौँ कि यसको फाइदा
प्रत्येक दिव्यांग दाजुभाइ दिदीबहिनीहरूसम्म चाहिँ पुर्याइदिय जाओस् भन्ने हामी संस्था राजनीतिक पार्टीलाई निवेदन गर्दैछौँ। कोदोको महत्व अनि पोषणमाथि आज मिरिक खण्ड कृषि विभागको आयोजनामा दार्जिलिङ जिल्ला स्तरीय कार्यशाला सम्पन्न गरिएको छ। यस कार्यशालामा जिल्लाभरिका 5 खण्डका स्वनिर्भर समूह एवं किसानहरूले सहभागिता जनाएका थिए। यसबारे मिरिक कृषि विभागका सहनिर्देशक विभूति बी रिजालले विस्तृत जानकारी दिएकी छन्। नाम्चीको भाइचुङ स्टेडियममा आज राजस्थान युनाइटेड एफसीले फुटबल खेलाडीहरूलाई प्रशिक्षण गराउन छनौट गरेको छ। यस छनौट कार्यक्रमलाई सफल बनाउन सिनाल्चु एफसी नाम्चीको पनि प्रमुख भूमिका रहेको थियो। यस छनौट कार्यक्रम अन्डर 10, अन्डर 13, अन्डर 15 र अन्डर 18 खेलाडीहरूलाई लिएर गरिएको थियो। यसरी नै छनौट भएका खेलाडीहरूलाई निशुल्क खेल्न, पढ्न, बस्न र खान दिने राजस्थान युनाइटेड एफसीका सिइओ दिनेश नेगीले बताएका छन्। तो हम राजस्थान युनाइटेड से आज यहाँ पर आए हैं सिक्किम में ट्रायल करने के लिए नामची में। यहाँ पर हम अंडर 10, अंडर 13, अंडर 15 एज कैटेगरी के बच्चे चूज करने आए हैं एंड अंडर 18 को भी सिलेक्ट करेंगे जो भी टैलेंटेड बच्चे होंगे। इन बच्चों को जो सिलेक्ट होगा हम जयपुर में जो हमारा रेजिडेंशियल फुटबॉल स्कूल है वहाँ पे लेके जाएंगे। वहाँ पे इनको खाना पीना, रहना, इनकी स्कूलिंग सारा सब कुछ का ध्यान रखा जाएगा। प्रोफेशनल ट्रेनिंग दी जाएगी और साथ ही एथलीट स्पेसिफिक डाइट मिलेगी जिससे कि ये अपना जो करियर स्पोर्ट्समैन फुटबॉलर बनना चाहते हैं उसको हम हेल्प कर सकें, ये लोग अच्छे लेवल पर खेलें, नामची का और कंट्री का नाम रोशन करें। इसलिए आज हम आए हैं प्लेयर्स को सिलेक्ट करने के लिए। हवस् त अहिलेको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।